الحمد لله رب العالمين والصلاة والسلام على سيد المرسلين وعلى آله وصحبه أجمعين أما بعد شروع أتينت كرونا مي پرم ديالو الله کو نام باٹ اسلامی سنگ نیپال کو اسلامی سانسکرتی کیندر ما یس ابھینندن سمارو کا سبھا دچھ तथा इस्लामी संघ नेपाल का अध्यक्ष मौलाना नजरुल हसन फलाहीज्यू, प्रमुख अतिथि माननीय नजीर मियाज्यू प्रमुख सुदूर पश्चिम प्रदेश, विशिष्ट अतिथि माननीय सिराज फारूकी ज्यू, माननीय शमीम मियाज्यू अध्यक्ष मुस्लिम आयोग नेपाल, माननीय जाकिर हुसैन ज्यू, माननीय मोहम्मदीन वकील ज्यू, माननीय मिर्जा अरशद बेग ज्यू, माननीय शमसुल हक ज्यू र संपूर्ण हमारा विशेष अतिथिहरु, इस्लामी संघ नेपाल का कार्य समिति का पदाधिकारी हरु, अन्य सदस्य हरु र आदरणीय महानुभाव हरु, म तपाई सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातु। आदरणीय महानुभावहरु, इस्लामी संघ नेपाल नेपाल र नेपालीहरुको विकास र उत्थानका लागि काम गर्ने नेपाली समाजको एउटा प्रमुख संगठन हो। यो संस्था स्थापना कालदेखि नै देशमा शिक्षा र सामाजिक सुधारका कामहरूमा अग्रसर छ। विशेष गरी मुस्लिम समाजमा शैक्षिक चेतना ल्याउने र मुस्लिमहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढाउन निरन्तर प्रयास गरिरहेको छ। इस्लामी संघ नेपाल हाल देशभर 15 वटा विद्यालय र मदरसाहरू सञ्चालन गरिरहेको छ, जसमा 5,000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। यसबाहेक इस्लामी संघ नेपाल विभिन्न ठूला शैक्षिक संस्थाहरूको सुपरिवेक्षण पनि गरिरहेको छ। तर हालसम्म हाम्रा कुनै पनि शैक्षिक संस्थामा उच्च शिक्षाको व्यवस्था छैन। प्लस टू भन्दा माथिको गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि इस्लामी संघ नेपाल सुरुदेखि नै मुलुकमा इस्लामिक विश्वविद्यालय स्थापना गर्ने सोच राखेको थियो। अल्हम्दुलिल्लाह अहिले पनि विश्वविद्यालय स्थापनाका लागि प्रयास भइरहेको छ र यो ठूलो लक्ष्य पूरा गर्न हामीलाई हरेक पालामा तपाईँहरूको सहयोग पूर्ण रूपमा चाहिन्छ। आदरणीय महानुभावहरू, माननीय नजीर मियाज्यू प्रमुख सुदूर पश्चिम प्रदेश, देश र समाजका एक सक्रिय र परिश्रमी सेवक हुन्। उहाँले सामाजिक र शैक्षिक क्षेत्रमा आफ्नो बहुमूल्य सेवाहरू प्रदान गर्दै आइरहनु भएको छ। माननीय ज्यू इस्लामी संघ नेपाललाई पनि सधैँ सहयोग गर्दै आइरहनु भएको छ र आज इस्लामी संघ नेपालको निमन्त्रणा स्वीकार गरी उहाँ इस्लामी संघ नेपालको केन्द्रीय कार्यालयको भवनमा उपस्थित भई सम्पूर्ण इस्लामी संघ नेपालका परिवारलाई हौसला र माया प्रदान गर्नुभएको छ। यो हाम्रो लागि अति नै गर्वको कुरा हो। उहाँको सम्मानमा इस्लामी संघ नेपालले यो अभिनन्दन कार्यक्रम आयोजना गरेको छ। हामी हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण विशेष अतिथिहरू तथा सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार, अभिनन्दन र धन्यवाद व्यक्त गर्दछौँ। यहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित भएर हामीलाई हौसला र खुसी प्रदान गर्नुभएको छ। इस्लामी संघ नेपाललाई विगतमा पनि यहाँहरूको सहयोग निरन्तर रूपमा प्राप्त भएको छ र आशा छ कि यो सहयोग र माया सदैव बाँकी रहनेछ। अल्लाहले हामी सबैलाई समृद्ध नेपाल, सुखी नेपाली अभियानको अङ्ग बनी काम गर्न शक्ति र ऊर्जा प्रदान गरून्।
अल्लाहले हामी सबैको कल्याण गरून। धन्यवाद। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातहू।